नमस्कार साथीहरु, वेलकम ब्याक टु अ न्यू भिडियो। सो आजको भिडियोमा मैले तपाईहरुलाई धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी डिप्लोमा इन्जिनियरिङ 4th सेमेस्टरमा सोधिने सर्भिङ सेकेन्डको धेरै इम्पोर्टेन्ट थ्योरीहरु गर्न गएको छौं, जो चाहिँ एक्जाममा चाहिँ एकदमै आउन सक्ने प्रोबेबल क्वेशनहरु आज चाहिँ हामी गर्न गएको छु। यो ढिला नगरिकन हामी आफ्नो थ्योरीतिर लागौं। यसको चाहिँ थ्योरी अलिकति बढी छ तर सजिलो थ्योरी छ। त्यसै चाहिँ म पार्ट 1 अनि पार्ट 2 गरेर दुईटा गरिहाल्छु। भिडियो धेरै लामो बन्छ, त्यसैले चाहिँ ढिला नगरिकन हामी फर्स्ट अफ अल कन्टुरिङतिर जाउँ है त। कन्टुरिङ भन्ने चाहिँ हाम्रो सोधेको हुन्छ एक्जाममा। अब यो भनेको चाहिँ के भन्दाखेरि कन्टुर इज डिफाइन्ड एज द जोइनिङ अफ सेम एलिभेसन पोइन्ट फ्रम एनी डेटम सर्फेस हो। यो भनेको चाहिँ कन्टुरिङ हो। इट क्यान बी अल्सो डिफाइन्ड एज द इमेजिनरी लाइन अन द ग्राउन्ड जोइनिङ द पोइन्ट अफ इक्विभेलेन्ट एलिभेसन अबभ एनी डेटम हो। यो भनेको चाहिँ कन्टुर हो। फर इक्जाम्पल एउटा इक्जाम्पलले सम्झाइदिएको छ। अ कन्टुर अफ 100 मिटर इन्डिकेट अल द पोइन्ट अन द लाइन RL 100 meter. Similarly, 99 meter all point having an RL of 99 meter. So कन्टुर भनेको चाहिँ के भन्दाखेरि जस्तै एउटा ग्राउन्ड लेभल छ, यो ग्राउन्ड लेभल छ, एउटा डेप्थ छ, डिप्रेसन छ भनेपछि यहाँ चाहिँ 100 मा भएको पोइन्टहरु 99 मा भएको र 98 मा भएको पोइन्टहरुलाई जोड्छौं हो। जो चाहिँ यो भर्टिकल डिस्टेन्सलाई चाहिँ हामी कन्टुर इन्टरभल भन्छौं भनेपछि यो होरिजन्टल डिस्टेन्सलाई चाहिँ कन्टुर इक्विभ्यालेन्ट भन्छौं है त। अब यतिकै तपाईले याद गर्नुहुन्छ, तपाईले यो राम्रोसँग लेख्न सक्नुहुन्छ है त। यो चाहिँ एक्जाममा सोधिने एकदमै इम्पोर्टेन्ट क्वेशन हो। अब चाहिँ हामी कुरा गरौँ कन्टुर इन्टरभल। कन्टुर इन्टरभल भनेको हाम्रो सर्ट नोटमा पनि सोधेको हुन्छ र लङ क्वेशनमा पनि सोधेको हुन्छ। कन्टुर इन्टरभल भनेको के हो है त? द भर्टिकल डिस्टेन्स बिट्विन एनी टु कन्जिक्युटिभ इज नोन एज कन्टुर इन्टरभल है त। मैले भनिसकेँ भर्टिकल डिस्टेन्स भनेको यो है त। दुईटा कन्टुर बीचको चाहिँ भर्टिकल डिस्टेन्स भनेको चाहिँ यो कन्टुर इन्टरभल हो। अब के छ भन्दाखेरि यसमा द कन्टुर इन्टरभल इज द कन्स्टेन्ट अन अ म्याप है। त्यो कन्स्टेन्ट हुन्छ। द कन्टुर इन्टरभल इज एन इभन स्पेस द्याट रिप्रेजेन्ट इन्क्रिजिङ एलिभेसन है। यसले चाहिँ इन्क्रिजिङ एलिभेसन दिन्छ। अनि होरिजेन्टल इक्विभ्यालेन्ट भनेको चाहिँ हामी कन्टुर प्लट गरिसके जुन हामीले होरिजेन्टल कन्टुर चाहिँ प्लट गरेपछि जुन चाहिँ हामी होरिजेन्टल यसको डिस्टेन्स नाप्छौँ त्यसलाई चाहिँ हामी होरिजेन्टल इक्विभ्यालेन्ट भन्छौँ है त। द होरिजेन्टल डिस्टेन्स बिट्विन एनी टु कन्जिक्युटिभ कन्टुर इज नोन एज होरिजेन्टल इक्विभ्यालेन्ट। इट इज नट कन्स्ट्यान्ट, इट भेराइज अकर्डिङ टु स्टिफनेस अन द ग्राउन्ड है त। स्टिफनेस अन द ग्राउन्ड। अब चाहिँ कुरा गरौँ जेनरल कन्टुर एन्ड इन्डेक्स कन्टुर। यो पनि सोध्ने गर्छ हामीले चाहिँ एक्जाममा। टोपोग्राफिक म्याप मे हेभ कन्टुर लाइन्स है त। देयर आर टु टाइप्स अफ कन्टुर लाइन्स व्हिच हेल्प्स इजियर टु रिड म्याप। Every fifth contour line is known as index contour, which is indicated by dark brown line. Other thin line present in contour map are known as general contour हो। अब एउटा छ इन्डेक्स कन्टुर अनि जनरल कन्टुर। इन्डेक्स भनेको चाहिँ एउटै हुन्छ है, एउटै हुँदैन, इन्डेक्समा धेरै हुन्छ। तर अब मानौ यो चाहिँ हाम्रो एउटा कन्टुर म्याप हो है त। यो चाहिँ हाम्रो कन्टुर म्याप बनायो। अब हेर्नु त यसमा इन्डेक्स कन्टुर के हो भन्दाखेरि एकदमै यो बुझ्नको लागि रिड गर्नको लागि सजिलो हुन चाहिँ 1 2 3 4 5th हामीले 5th कन्टुरलाई चाहिँ एकदमै डार्क ब्राउन लाइनले चाहिँ यसलाई डबल गरिदिने है। अब जस्तै 5th आउँछ, त्यसपछि 1 2 3 4, अब यहाँ 5th आयो भने यसलाई पनि हामी डबल गरिदियौँ हो। यो भनेको चाहिँ इन्डेक्स कन्टुर हो भने चाहिँ बाँकी जो हामी बाँकी हुन्छ हाम्रो त्यसलाई चाहिँ हामी सबलाई जेनरल कन्टुर भन्छौँ है त। अब यति छ। यो गरेपछि चाहिँ अब हामी क्राइटेरिया अफ सिलेक्टिङ कन्टुर भन्छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। The contour interval depends upon the following factor: scale of the map, purpose of the map, nature of the ground, time अनि font हो। यसमा चाहिँ डिपेन्ड गर्छ है त। जस्तो के छ भन्दाखेरि स्केल अफ द म्याप, कन्टुर इन्टरभल इज किप्ड इन्भर्सली प्रोपोर्सनल टु स्केल अफ द म्याप। यो चाहिँ स्केल अफ द म्यापको स्केलसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। इफ द स्केल अफ द म्याप इज स्मल, कन्टुर इन्टरभल इज किप्ड लार्ज है त, so that there is no overcrowding of contours. On the other hand, if scale is large, contour interval is small हो। यतिकै भनेको चाहिँ हाम्रो स्केल अफ द म्यापको पनि भयो। यसलाई पनि तपाईले राम्रोसँग पढ्नु होला, एकदमै इम्पोर्टेन्ट थ्योरी हो यो चाहिँ। अब हामी त्यसपछि के छ भने पर्पज अफ द म्याप यो भनिसक्यो हामीले। क्राइटेरिया सिलेक्टिङ कन्टुर, पर्पज अफ द फर एक्युरेट अर्थवर्क क्याल्कुलेसन स्मल कन्टुर फर एक्युरेट अर्थवर्क क्याल्कुलेसन स्मल कन्टुर इन्टरभल इज टु बी युज्ड। Where extent of survey is large contour interval is to be chosen. त्यस्तै अर्को चाहिँ नेचर अफ द ग्राउन्ड है। ग्राउन्डको नेचर फ्ल्याट छ कि स्टिप छ त्यो हुन्छ। फर फ्ल्याट ग्राउन्ड कन्टुर इन्टरभल स्मल बट स्टिप स्लोप लार्ज कन्टुर इन्टरभल इज चुज। जस्तै अब के छ भनेपछि स्टिप फ्ल्याट ग्राउन्ड छ भनेपछि हाम्रो फ्ल्याट ग्राउन्ड छ भनेपछि यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि कन्टुर इन्टरभल चाहिँ स्मल चुज गर्छौँ। भनेपछि हामी एकदम नजिक कन्टुर बनाउँछौँ ताकि हामीले एकदमै एक्युरेट डाटा लिन सकौँ। तर यति बेला चाहिँ कन्टुर स्टिप छ भनेको यस्तो छ भनेपछि यसमा चाहिँ हामीले टाढा लिन्छौँ, किनभने यति टाढा लिएर चाहिँ हाम्रो आउने भनेको यस्तो कस्तो भने यसको यति
त्यस्तै नजिक आउने हो भनेपछि यसको त्यही पनि नजिक आउँछ नि। यस्तो फ्ल्याट ग्राउन्डमा चाहिँ हामीले एकदमै कन्टुर इन्टरभल कम लिन्छौँ भनेपछि स्टिप ग्राउन्डमा चाहिँ हामीले कन्टुर इन्टरभल बढी लिन्छौँ। त्यस्तै टाइम है, हामीसँग टाइम धेरै छ भने कन्टुर इन्टरभल एकदमै कम इन्टरभल गरेर चाहिँ हामी गर्न सक्छौँ। अब टाइम कम छ भने चाहिँ हामी एकदम टाढा गरेर चाहिँ छिटो सक्नको लागि यस्तो गर्छौँ। कन्टुर इन्टरभल किप लार्ज वेन टाइम इज लेस है। कन्टुर इन्टरभल लार्ज राखिन्छ मिन्स कन्टुर चाहिँ टाढा बनाइन्छ जति बेला चाहिँ टाइम कम हुन्छ। अब फन भनेको चाहिँ कन्टुर इन्टरभल किप लार्ज वेन फन इन्टरभल इज लेस हो। यत्तिकै भने चाहिँ यसको पनि भयो। यो भनेको चाहिँ सिलेक्टिङ कन्टुरको यो क्राइटेरिया हो। यसलाई पनि तपाईँले राम्रोसँग पढ्नु होला, यो पनि एकदमै इम्पोर्टेन्ट छ। अब चाहिँ हामी कुरा गर्छौँ क्यारेक्टरिस्टिक्स अफ कन्टुर। यो अहिलेसम्म मैले यहाँ डिस्क्राइब गरेको चाहिँ सबै एकदमै इम्पोर्टेन्ट क्वेसनहरू। अब क्यारेक्टरिस्टिक्स पनि इक्जाममा आउने एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त। अब टु कन्टुर अफ डिफ्रेन्ट एलिभेसन डु नट क्रस इच अदर एक्सेप्ट इन केस अफ कन्टुर अफ ओभरह्याङ्गिङ क्लिफ अर केभ है त। हाम्रो कि त ओभरह्याङ्गिङ क्लिफ हुनु पऱ्यो कि त हाम्रो केभ हुनु पऱ्यो। त्यति बेला चाहिँ हामीले एउटा कन्टुरमा चाहिँ अर्को कन्टुरले चाहिँ यस्तो इन्टरसेक्ट गर्ने भयो, नत्र चाहिँ इन्टरसेक्ट गर्दैन भने चाहिँ यस्तो एउटा क्यारेक्टरिस्टिक हो। यहाँ तपाईँ फिगर पनि बनाएर बुझ्न सक्नुहुन्छ। कन्टुर अफ डिफ्रेन्ट एलिभेसन डु नट कम्बाइन अर युनाइट इच टु इच अदर एक्सेप्ट इन द केस अफ कन्टुर अफ द भर्टिकल क्लिफ हो। कन्टुर चाहिँ एउटाको माथि अर्को आउँदैन है त, उसरी चाहिँ आउने होइन। तर हामीले फिगर बनाउँदा चाहिँ प्लट गर्दा चाहिँ यस्तो देखिने हो भने चाहिँ अब यस्तो कस्तो देखेला भने चाहिँ भर्टिकल क्लिप छ भनेपछि यसको कन्टुर कस्तो होला, यहाँको पनि यति आउला, यहाँको पनि यति आउला हो, यस्तो छ भनेपछि यो केसमा मात्र यस्तो हुन्छ भनेको। त्यसपछि के भन्छ, वेन कन्टुर आर ड्रन क्लोजर टु इच अदर इट सोज ए स्टिप स्लोप अन द ग्राउन्ड। कन्टुर नजिक छन्, कन्टुर डिस्टेन्स कम छ भनेपछि त्यसले चाहिँ स्टिप स्लोप देखाउँछ। वेन दे आर फार अपार्ट इट सोज द जेन्टल स्लोप अन द ग्राउन्ड। जस्तै फर युनिफर्म स्लोप कन्टुर लाइन्स आर इक्वल्ली स्पेस है त। युनिफर्म स्लोप छ भनेपछि एकदमै युनिफर्म स्लोप छ भने चाहिँ कन्टुर लाइन चाहिँ एकदमै इक्वल्ली स्पेस गएका हुन्छन् है। यिनीहरूको यहाँको सबको डिस्टेन्स चाहिँ एकदमै नजिक एक सेम हुन्छ है त। फर प्लेन सर्फेस दे आर स्टेसन प्यारलल है। सजिलो छ, तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। कन्टुर लाइन्स डु नट हेभ सार्प टर्निङ। यसको चाहिँ सार्प टर्निङ हुन्छ, जस्तै कन्टुर लाइन चाहिँ यसरी मोडिएको हुँदैन है, सार्प टर्निङ हुन्छ, एकदमै स्मुथ टर्निङ हुन्छ यिनीहरूको चाहिँ। कन्टुर लाइन्स डु नट पास थ्रु पर्मानेन्ट स्ट्रक्चर सच एज बिल्डिङ। अब बिल्डिङको जस्तै अन्य कुराहरूको चाहिँ पर्मानेन्ट स्ट्रक्चरबाट चाहिँ कन्टुर लाइन कहिले पनि पास गर्दैन। अ कन्टुर मस्ट फर्म अ क्लोज लुप इट सेल्फ इन द म्याप। अल मस्ट गो आउट द बाउन्ड्रिज फ्रम द म्याप। कन्टुर लाइन्स आर परपेन्डिकुलर टु रिज एन्ड भ्याली लाइन हो। रिज एन्ड भ्याली लाइन जस्तै यो हाम्रो रिज लाइन छ भनेपछि यो चाहिँ परपेन्डिकुलर हो। जस्तै यो एउटा कन्टुर लाइन भनेपछि यसको चाहिँ परपेन्डिकुलर हुनु पऱ्यो भने यो हाई स्लोप यो लोवर स्लोप छ। त्यस्तै अब यो चाहिँ हाम्रो रिज लाइन भयो, अनि भ्याली लाइन भनेको चाहिँ यो भ्याली लाइन भयो। यसको यो कन्टुरमा चाहिँ यहाँ चाहिँ यो नै हुनु पऱ्यो है त, यहाँ चाहिँ परपेन्डिकुलर नै हुनु पऱ्यो। डिप्रेसन बिट्विन सबमिट आर कल्ड स्याडल। अब सबमिट बिचको डिप्रेसनलाई चाहिँ हामी स्याडल भन्छौँ, जसको चाहिँ फिगर तपाईँ हेर्न सक्नुहुन्छ है त। अब मेथड अफ कन्टुरिङ पनि छ, यसको चाहिँ डाइरेक्ट मेथड अनि इन्डाइरेक्ट मेथड पनि हुन्छ। द मेथड अफ इस्टाब्लिसिङ अर प्लटिङ कन्टुर्स इन अ प्लान अर अ म्याप इज नोन एज कन्टुर है त। कन्टुर मेथड अफ कन्टुर भयो। अब यसको मेथड दुईवटा छ, डाइरेक्ट अनि इन्डाइरेक्ट। इन्डाइरेक्टमा स्क्वायर ग्रिड मेथड, क्रस सेक्सन मेथड अनि रेडियल मेथड छ। यो तिनटै पनि एकदमै इम्पोर्टेन्ट हो है त इक्जामको लागि। हामी चाहिँ यो क्लियर गरौँ पहिला। डाइरेक्ट मेथड भनेको चाहिँ के हो भन्दाखेरि इन द डाइरेक्ट मेथड अफ कन्टुर टु बी प्लटेड इज एक्चुअली ट्रेस्ड अन द ग्राउन्ड। द टु सर्वे पार्टिज वर्क साइमल्टेनियसली, वान लोकेसन द पोइन्ट अन द कन्टुर्स and the other surveying those point. This method is slow and tedious, used for large scale map, small contour interval and high degree of precision. यसमा चाहिँ यो एकदमै स्लो अनि टेडियस मेथड हो, झ्याउ लाग्दो मेथड हो भनौँ। यो चाहिँ लार्ज स्केल म्यापको लागि युज गरिन्छ। यसले चाहिँ स्मल कन्टुर इन्टरभल हुन्छ भनेपछि यसले चाहिँ हाई प्रिसिजन भयो है त। यस प्रिसिजनको हाई हुन्छ मिन्स यसले चाहिँ राम्रो डाटा दिन्छ भनेको। अब भर्टिकल कन्टुर छ यहाँ फर अल, यो चाहिँ हाम्रो प्रोसेस हो है, त्यहाँ एउटा प्रोसेस हो। भर्टिकल कन्टुर भनेको के हो, यसको प्रोसेस हो, तपाईँ राम्रोसँग पढ्न सक्नुहुन्छ। अब हामी त्यसपछि कुरा गरौँ, यो चाहिँ होरिजोन्टल कन्ट्रोल पनि हो, यो पनि तपाईँले पढ्न सक्नुहुन्छ। यो दुईटैलाई पढ्नु होला। फेरि कन्टुर होइन है त, भर्टिकल कन्टुर नि, भर्टिकल कन्ट्रोल भन्छ नि, CONTROL कन्ट्रोल हो है त, त्यस्तै हो होरिजोन्टल कन्ट्रोल हो। अब कुरा गरौँ इन्डाइरेक्ट मेथड। डाइरेक्ट मेथड भनेको त्यति नै हो। इन्डाइरेक्ट मेथड भनेको चाहिँ इम्पोर्टेन्ट छ है। इन्डाइरेक्ट मेथडबाट चाहिँ इक्जाममा आउँछ, यो तिनवटा मध्ये एउटाको इक्जाममा सोध्छ है त। डाइरेक्ट मेथड इन दिस मेथड सम गाइड पोइन्ट्स आर सिलेक्टेड अलङ अ सिस्टम अफ सेपरेट लाइन इन फिल्ड
generally as a corner of well-shaped geometric figure such as square, rectangle, and then sport level elevations of desired contour are interpolated. There are three indirect method of contouring है. तीनटा मेथडले चाहिँ हामी कन्टुरिङ गर्न सक्छौँ. इन्डाइरेक्ट मेथड, स्क्वायर और ग्रिड मेथड, क्रस सेक्सन मेथड अनि रेडियल लाइन मेथड. यो तीनटा चाहिँ मेथड छ हाम्रो. अब स्क्वायर और ग्रिड मेथड भनेको चाहिँ तपाईँ राम्रोसँग हेर्नु होला है त. यो एक्जाम्पल पनि सोधेको हुन्छ, तपाईँ फिगरबाटै बुझ्न सक्नुहुन्छ. इन दिस मेथड एरिया इज डिभाइडेड इन्टु नम्बर अफ स्क्वायर. त्यो नम्बर अफ स्क्वायरमा डिभाइड गरेको छ. एन्ड अल ग्रिड पोइन्ट आर मार्क्ड. सबैलाई मार्क गरेको छ, यो नम्बर दिएर चाहिँ मार्क गरेको छ. लेभल्स अफ अल ग्रिड पोइन्ट आर इस्टाब्लिस्ड बाई लेबलिङ. Then grid square is plotted on the grid sheet. Reduced level of grid point are marked and contour lines are drawn by interpolation or estimation. यो भनेको चाहिँ हाम्रो स्क्वायर और ग्रिड मेथड भयो. त्यस्तै अब हामी अर्को मेथडको कुरा गरौँ, क्रस सेक्सन मेथड. अब क्रस सेक्सन मेथड भनेको चाहिँ के हो भन्दाखेरि इन दिस मेथड क्रस सेक्सन point are taken at rectangular interval by labeling. The RL of those point are established. The point of mark on the drawing sheet. Their RL are marked and contour line are interpolated or estimated. यसमा पनि सिम्पली यो ल्याङ्ग्वेजमा लेखेको छ. अब थर्ड नम्बरमा कुरा गरौँ हामी रेडियल लाइन मेथड. म अलिकति छिटो डिस्क्राइब गरिरहेको छु, तपाईँले बुझ्न सक्नुहुन्छ. सजिलो मेथड छ, भिडियो एकदमै लङ हुन्छ है. इन दिस मेथड स्क्वायर रेडियल लाइन्स आर टेकन फ्रम द पोइन्ट्स इन द एरिया. Each line is noted or marked. All these lines are selected. Distances point are marked and labeled are determined. यति भनेको चाहिँ हाम्रो रेडियल लाइन मेथड पनि भयो. अब कुरा गरौँ हामी इन्टरपोलेसन अफ कन्टुर है. यो पनि एक्जाममा आउँछ. यो चाहिँ खास गरेर सर्ट नोटमा सोध्ने क्वेसन. सर्ट नोट हो त्यो तपाईँले यत्तिकै लेख्दा हुन्छ, सर्ट नोटमै सोधिन्छ है त. यो लङमा सोधिरहेँ यहाँ. द प्रोसेस अफ ड्रइङ कन्टुर proportionality between the plotted ground point or in between plotted contour is known as interpolation of contour. यो भन्छ interpolation of contour. There are three method of interpolation of contour. They are estimation, arithmetic calculation, graphical method. Graphical method मा चाहिँ parallel line मेथड, रेडियल लाइन मेथड छ. अब estimation भनेको चाहिँ के यो चाहिँ खासै सोध्दैन है. सर्ट नोटमै सोध्छ. सर्ट नोटमा तपाईँ यति भनेको इनफ हो है लेख्नको लागि. लेख्न चाहनुहुन्छ तपाईँ हेर्नु होला, राम्रोसँग पढ्नु होला यतिकै पनि. अब त्यस्तै ग्राफिकल मेथड छ. फर्स्टमा एस्टिमेसन, सेकेन्डमा अर्थमेटिक क्यालकुलेसन मेथड, त्यस्तै अब थर्डमा ग्राफिकल मेथड. अब चाहिँ हामी सिधै जान्छौँ युजेज अफ कन्टुरतिर है. त कन्टुरको युजेज के छ भने यो पनि एकदमै लङ क्वेसनमा पनि सोधेको हुन्छ र सर्ट क्वेसनमा पनि सोधेको हुन्छ. यसको युजेज के छ भन्दाखेरि है त नेचर अफ ग्राउन्ड क्यान बी अन्डरस्टुड बाई स्टडी अफ कन्टुर म्याप. सो प्लान क्यान बी प्रिपेयर्ड विदाउट भिजिटिङ है त. हामीसँग कन्टुर म्याप छ भने चाहिँ हामीले प्लानलाई चाहिँ भिजिट नगरिकन हामीले इजिली प्रिपेयर गर्न सक्छौँ अनि ग्राउन्डको चाहिँ नेचर हामीले इजिली फाइन्ड आउट गर्न सक्छौँ. टु लोकेट द सुइटेबल रोड कन्टुर क्यान बी युज्ड सच एज हाइवे राउट, रेलवे च्यानल, सुई लाइन इटिसी. यो चाहिँ हामीले यसको लागि पनि युज हुने रहेछ. अब अर्को कुरा गरौँ, अरूमा हेरौँ. इन्टरभिजिबिलिटी बिट्विन टू पोइन्ट्स क्यान बी डिटरमाइन्ड युजिङ कन्टुर म्याप है त. दुई पोइन्टमा इन्टरभिजिबिलिटी छ भने चाहिँ बिचमा कुनै पर्मानेन्ट स्ट्रेच आइदियो अथवा ठुलो हिल आइदियो भने चाहिँ त्यहाँ चाहिँ हामी कन्टुर म्यापको हेल्पले चाहिँ इजिली त्यसको चाहिँ डिटरमाइन गर्न सक्छौँ. द क्याचमेन्ट एरिया अफ रिभर इज डिटरमाइन्ड बाई युजिङ कन्टुर म्याप. एरिया त्यो रिभरको एरिया कति छ भने यसबाट डिटरमाइन गर्न सक्छौँ. द स्टोरेज क्यापेसिटी अफ अ रिजर्भायर इज डिटरमाइन्ड फ्रम कन्टुर म्याप है त. रिजर्भायर भनेको रिजर्भायरको चाहिँ हाम्रो स्टोरेज क्यापेसिटी कति छ भन्दाखेरि है रिजर्भायर भनेको तपाईँले पढ्नुभयो होला वाटर सप्लाईमा पनि. त्यसको चाहिँ स्टोरेज कति छ भने चाहिँ हामी इजिली यसबाट पत्ता लगाउन सक्छौँ. अ सुइटेबल साइट एन्ड इकोनोमिकल अलाइनमेन्ट क्यान बी सिलेक्टेड फर इन्जिनियरिङ प्रोजेक्ट. त्यस्तै क्वान्टिटी अफ अर्थवर्क क्यान बी कम्प्युटेड बाई युजिङ कन्टुर म्याप. यति भने चाहिँ कन्टुर म्यापको इम्पोर्टेन्स भयो. यसलाई पनि राम्रोसँग पढ्नु होला. अब हामी कुरा गर्छौँ ओरिएन्टेसनको है त. यो चाहिँ प्लेन टेबलमा सोधिने मेनली चाहिँ हाम्रो यो सर्ट नोटमा सोधिन्छ र कति बेला चाहिँ यसलाई रङ क्वेसनमा पनि सोधेको हुन्छ. ओरिएन्टेसन भनेको चाहिँ के हो भन्दाखेरि ओरिएन्टेसन इज द प्रोसेस अफ सेटिङ प्लेन टेबल ओभर अ स्टेसन विच इज all the lines already plotted are parallel to corresponding lines on the ground. It is possible only when there is more than one station. If orientation is not done, the table is not parallel to itself and results map is destruction है त. यो चाहिँ the accuracy of plane table survey is depend upon the orientation of plane table. अब प्लेन टेबल राम्रो हामीले स्टेसनको माथि सेट गर्न सक्यो भनेपछि चाहिँ त्यो चाहिँ स्टेबिलिटी एक्युरेट हुन्छ, नत्र भने त्यो चाहिँ त्यसैमा डिपेन्ड गर्छ है त.
यत्तिकै भयो। अब ओरिएन्टेसन क्यान बी डन बाई एनी वान अफ फलोइङ मेथड युजिङ ड्रप कम्पास बाई ब्याक साइटिङ अनि बाई सल्भिङ 2 पोइन्ट अर 3 पोइन्ट प्रब्लम। यति लेख्नु भने चाहिँ तपाईँले सर्ट नोटको लागि यो चाहिँ इनफ हुन्छ, तर यसलाई पनि राम्रोसँग हेर्नु होला है त। अब हामी कुरा गर्छौँ मेथड अफ प्लेन टेबलिङ। यो भनेको पनि एकदमै इम्पोर्टेन्ट थ्योरी है त। यो भनेको लङ क्वेसनमै सोध्ने गर्छ। यसको मेथडहरू के छ भने द फलोइङ मेथड आर युज्ड फर प्लेन टेबल वर्क एज भनेको छ है त। एउटा रेडिएसन, इन्टरसेक्सन, ट्राभर्सिङ र रिसेक्सन भन्छौँ। यसमा चाहिँ रेडिएसन अनि इन्टरसेक्सन भनेको चाहिँ मेनली यो दुइटै सोध्ने हो, तर तिनटै पनि सोध्न सक्छ र यो भनेको चाहिँ हामीले सबै लेख्नुपर्ने हुन्छ। द फर्स्ट टू मेथड आर युज फर लोकेटिङ डिटेल। यो दुईवटा मेथड चाहिँ डिटेलहरू लोकेट गर्नुको लागि युज हुन्छ। वेन द अदर टू मेथड आर युज फर लोकेटिङ पोजिसन अफ प्लेन टेबल स्टेसन आर ड्रइङ सिट। अनि अन ड्रइङ सिट भन्यो। अब रेडिएसन भनेको चाहिँ के हो भन्दाखेरि हेर्नु है त राम्रोसँग। रेडिएसन भनेको दिस मेथड इज सुइटेबल फर लोकेटिङ द अब्जेक्ट फ्रम द सिङ्गल स्टेसन। इन दिस मेथड रेज आर ड्रन फ्रम स्टेसन to object and the distance from station to object are measured and plotted to suitable scale। अब यसको चाहिँ प्रोसिजर के छ भन्दाखेरि तपाईहरु प्रोसिजर पनि राम्रोसँग हेर्न सक्नुहुन्छ है त। प्रोसिजर चाहिँ खासै लेख्नु पर्दैन, तपाईले चाहिँ यतिकै लेख्नु भने चाहिँ रेडिएसनको सिम्पली डेफिनेसन लेख्नु भने चाहिँ तपाईले गर्न सक्नुहुन्छ। अब यति हो चाहिँ तपाईले यसको पनि गर्न सक्नुहुन्छ। मेथड अफ प्लेन टेबलिङको पनि यति छ। अब तीनटा मेथड बाँकी छ हाम्रो। अब यसको चाहिँ बीचमा इन्टरसेक्सन छुटेको छ, त्यसको लागि चाहिँ अब म त्यसलाई चाहिँ अब नेक्स्ट भिडियोमा यसको पार्ट 2 मा ल्याउने छु है त। अब हामी कुरा गरौँ ट्राभर्सिङको। दिस इज द मेथड युज्ड फर लोकेटिङ एन्ड कनेक्टिङ प्लेन टेबल सर्वे स्टेसन or traverse station. This is similar to compass traversing, but here field work and plotting are simultaneously with the help of radiation and intersection method. This method can be used for open traverse also है त। यति हुन्छ ट्राभर्सिङ हो। तपाईँ प्रोसिजर पनि हेर्न सक्नुहुन्छ है त, राम्रोसँग प्रोसिजर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी कुरा गर्छौँ यसको प्रोसेस पनि सक्यो। अब चाहिँ हामी कुरा गर्छौँ इरर इन प्लेन टेबल सर्भिङ है त। प्लेन टेबल सर्भिङमा चाहिँ इरर कस्तो कस्तो कारणले आउँछ भने चाहिँ हामी यसमा पनि हेर्नेछौँ। इरर भनेको चाहिँ के हो भन्दाखेरि हेरौँ है त। फलोइङ आर द कमन इरर इन प्लेन टेबल सर्भिङ। यो पनि एकदमै इम्पोर्टेन्ट हो है त। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, यसलाई पनि राम्रोसँग हेर्नु होला। इन्स्ट्रुमेन्टल इरर भनेको एउटा छ, त्यसपछि पर्सनल इरर, अनि थर्डमा चाहिँ छ हाम्रो प्लटिङ इरर है त। फर्स्ट अफ अल कुरा गरौँ इन्स्ट्रुमेन्टल इरर भनेको चाहिँ इन्स्ट्रुमेन्टको कारणले आउने इरर। द सर्फेस अफ प्लेन टेबल मे नट बी पर्फेक्टली लेबल्ड। यसको कारणले चाहिँ इरर आउन सक्छ। द बेन्च मे नट बी भर्टिकल। The vertical edge of the LED may not be straight. The table may be loosely jointed with tripod stand. The needle of compass may not be perfectly balanced. यति भने चाहिँ हाम्रो इन्स्ट्रुमेन्टल इरर हो है। इन्स्ट्रुमेन्टको कारणले चाहिँ इरर आउने चाहिँ हामी इन्स्ट्रुमेन्टल इरर भन्छौँ। अब चाहिँ कुरा गरौँ पर्सनल इरर भनेको चाहिँ पर्सनल भनेको सर्भेयरको कारणले आउने इरर चाहिँ पर्सनल इरर हो। अब यसमा चाहिँ के छ भन्दाखेरि द लेबलिङ अफ द टेबल मे नट बी पर्फेक्ट। द ओरिएन्टेसन अफ द टेबल मे नट बी प्रोपर। द टेबल मे नट बी सेन्टर्ड प्रोपरली भनेको पलम बब चाहिँ राम्रोसँग सेन्टर गरिएको छैन। द टेबल मे नट बी पर्फेक्टली क्ल्याम्प्ड। द अब्जेक्ट मे नट बी बाइसेक्ट पर्फेक्टली। यो भनेको चाहिँ हाम्रो पर्सनल इरर हो। अब हामी कुरा गर्छौँ प्लटिङ इरर। प्लटिङ इरर भनेको चाहिँ हामीले सर्भिङ पनि राम्रोसँग गरेका छौँ, इन्स्ट्रुमेन्ट पनि राम्रोसँग सेट गरेका छौँ भनेपछि त्यसलाई चाहिँ हामीले प्लट गर्ने बेला चाहिँ इरर आउने इररलाई चाहिँ हामी प्लटिङ इरर भन्छौँ। अ गुड क्वालिटी अफ पेन्सिल विथ भेरिफाइङ पोइन्टेड इन्ड मे नट ह्याभ बिन। यो चाहिँ यसको कारणले चाहिँ इरर आउन सक्छ। इनकरेक्ट स्केल मे बी युज्ड बाई मिस्टेक। अननेसेसरी हर्री एट द टाइम अफ प्लटिङ मे लिड टु प्लटिङ इरर। यो भनेको हतार है, हतारको कारणले चाहिँ इरर आउने भनेपछि त्यसलाई चाहिँ हामी प्लटिङ इरर भन्छौँ। यति हो चाहिँ हाम्रो इरर पनि सक्यो। अब हाम्रो नेक्स्ट टपिक छ थ्योडोलाइट। थ्योडोलाइट पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई पनि राम्रोसँग हेर्नु होला। थ्योडोलाइट इज द डिजिटल इन्स्ट्रुमेन्ट विच इज डिजाइन टु मेजर हरिजेन्टल एन्ड भर्टिकल एङ्गल। इट इज अल्सो गिभ्स द हरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स युजिङ स्ट्यान्डर्डाइज बाई म्याथमेटिकल क्यालकुलेसन। इट गिभ्स द एक्युरेट एङ्गुलर मेजरमेन्ट है त। यसको अब युज के हुन्छ भनेर चाहिँ हामी हेर्छौँ। युज पनि सोधेको हुन्छ इक्जाममा। टु मेजर हरिजेन्टल एङ्गल, टु मेजर भर्टिकल एङ्गल। यसले चाहिँ हरिजेन्टल अनि भर्टिकल एङ्गल मेजर गर्छ। यसले चाहिँ लाइनको बियरिङ पनि मेजर गर्छ। टु मेजर डिफ्लेक्सन एङ्गल, रेन्जिङ अ लाइन एन्ड रनिङ स्ट्रेट लाइन बिट्विन 2 पोइन्ट। यो भनेको यसको थ्योडोलाइटको युज हो है त। अब थ्योडोलाइटको क्लासिफिकेसन पनि सोधेको हुन्छ अथवा यसको टाइप पनि सोधेको हुन्छ। यसले कसरी क्लासिफाई गरेको छ भनेपछि एउटा ट्रान्जिट थ्योडोलाइट अनि नन ट्रान्जिट थ्योडोलाइट भनेर दुईवटा टाइपमा चाहिँ यसलाई डिभाइड गरेको छ। अब ट्रान्जिट थ्योडोलाइट भनेको चाहिँ कस्तो भनेपछि
a theodolite is said to be a transit theodolite which telescope can be revolved through 180 degree in vertical plane about its horizontal axis है त अब हामी theodolite छ भनेपछि त्यसको ट्रान्जिट जुन हुन्छ त्यसलाई चाहिँ हामी पुरै भर्टिकल्ली चाहिँ हामी त्यसलाई 180 डिग्रीमा घुमाउन सक्छौँ भने त्यसलाई चाहिँ ट्रान्जिट theodolite भन्छौँ र त्यही ठाउँमा हामी त्यसलाई घुमाउन सक्दैनौँ भनेपछि त्यसलाई हामी नन ट्रान्जिट theodolite भन्छौँ नन ट्रान्जिट theodolite भनेको चाहिँ अ theodolite is said to be a non transit theodolite when its telescope cannot be revolve है घुम्दैन भनेको छ थ्रु 180 डिग्री इन अ भर्टिकल प्लेन अबाउट इट्स होरिजोन्टल एक्सिस नन ट्रान्जिट theodolite आर इन्फेरियर एज कम्पेयर टु ट्रान्जिट theodolite ट्रान्जिट भन्दा पनि नन ट्रान्जिट भन्दा पनि ट्रान्जिट theodolite चाहिँ बढी इफेक्टिभ मानिन्छ अब यसको इक्जाम्पलको लागि चाहिँ वाइ theodolite अनि एभरेस्ट theodolite यिनीहरू भनेको चाहिँ यसको इक्जाम्पल हो देयर आर टु टाइप्स अफ नन ट्रान्जिट theodolite अब नन ट्रान्जिट theodoliteको टाइप के छ भनेपछि भर्नियर theodolite अनि माइक्रोमिटर theodolite भनेको चाहिँ नन ट्रान्जिटको पनि theodoliteको पनि दुईटा टाइप हो अब त्यस्तै हामी अर्को एकदमै इम्पोर्टेन्ट थ्योरीतिर आउँ वर्किङ प्रिन्सिपल अफ theodolite अथवा अनि टेम्पररी एडजस्टमेन्ट अफ theodolite भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट थ्योरी हो है त यसलाई पनि राम्रोसँग ध्यान दिएर हेर्नु होला अब theodolite कसरी वर्क गर्छ भने चाहिँ अ theodolite वर्क्स बाइ कम्बिनेसन अफ अप्टिकल प्लम्ब बब स्पिरिट लेभल एन्ड ग्रेजुएट सर्कल यिनी तीनटैको कम्बिनेसनबाट चाहिँ theodolite चाहिँ वर्क गर्छ टु फाइन्ड द होरिजोन्टल एन्ड भर्टिकल एङ्गल प्लम्ब बब इन्स्योर द्याट theodolite इज प्लेस्ड एज एक्ज्याक्टली ओभर द स्टेसन पोइन्ट प्लम्ब बबले चाहिँ यो कुराले स्टेसनको एक्ज्याक्टली ओभर चाहिँ theodolite छ भने चाहिँ डिटर्माइन गर्छ देखाउँछ अब यसको टेम्पररी एडजस्टमेन्ट अफ theodolite भनेको भेरी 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 इम्पोर्टेन्ट क्वेसन हो अब यसलाई चाहिँ राम्रोसँग हेर्नु होला है त टेम्पररी एडजस्टमेन्ट आर एडजस्टमेन्ट विच आर रिक्वायर्ड टु बी मेड एट एभ्री सेटअप of the instrument of the taking observation following are the step to be required for temporary adjustment temporary adjustment भनेको हरेक स्टेसनमा चाहिँ एभ्री स्टेजमा चाहिँ हामीले निड अनुसारको चाहिँ त्यसलाई सेटअप गर्छौँ भने त्यसलाई टेम्पररी एडजस्टमेन्ट हुन्छ अब त्यो यो चाहिँ कसरी एडजस्टमेन्ट हुन्छ भनेपछि हेर त कसरी कुन स्टेप कुन प्रोसेस हुन्छ भनेपछि एउटा सेटअप फर्स्टमा चाहिँ हामी सेटअप theodoliteको सेटअप गर्नु पऱ्यो है त theodolite सेटअप गर्छौँ भनेको चाहिँ हामी ट्राइपोडसँग जोड्छौँ त्यसलाई ट्राइपोड जोड्छौँ त्यस्तै सेन्टरिङ भनेको चाहिँ त्यसको सेन्टर पत्ता लगाउँछौँ भनेको प्लम्ब बबलाई चाहिँ सेन्टर स्टेसनसँग मिलाउँछौँ लेबलिङ भनेको चाहिँ त्यसलाई लेबल गर्छौँ बबल बिचमा ल्याउँछौँ एलिमिनेसन अफ प्यारालेक्स भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो सर्ट नोटको लागि मेनली तपाईँ हेर्नु होला एलिमिनेसन अफ प्यारालेक्स भनेको चाहिँ फोकसिङ हो है त फोकसिङ हो सिम्पली बुझ्नको लागि फर्स्ट अफ अल कुरा गरौँ सेटअप theodolite भनेको चाहिँ के हो भन्दाखेरि इट इज द फिक्सिङ द theodolite ओभर ट्राइपोड फर सेटिङ द इन्स्ट्रुमेन्ट मैले भनिसकेको छु पहिला प्लेस द ट्राइपोड ओभर द स्टेसन for the legs of tripod should be adjusted that they make an angle about 60 degree and leg are pushed भनेको चाहिँ यो सेटअप theodolite को फर्स्ट प्रोसेस हो टेक आउट द इन्स्ट्रुमेन्ट फ्रम द बक्स एन्ड फिट इन्टु द हेड अफ ट्राइपोडको हेडसँग चाहिँ हामी त्यो इन्स्ट्रुमेन्टलाई फिट गर्छौँ विथ द हेल्प अफ स्क्रु घुमाएर चाहिँ त्यसलाई फिट गर्ने गर्छौँ सेकेन्ड नम्बरमा कुरा गरौँ हामी सेन्टरिङको फर सेन्टरिङ द प्लम्ब बब इज फिक्स्ड अन द by hook or by laser to setting the theodolite exactly over the station. It is done by following step. Plumb bob is suspended over the station marking the small hook. Two legs of the tripods are set firmly in the ground and the third leg is moved radially to bring the plumb bob exactly over the ground station and pushed into the ground. If the instrument has shifted head, the instrument is roughly centered over the station by means of shifting the head भयो अब जस्तै के छ भन्दाखेरि एउटा चाहिँ शिफ्टेड हेड हुन्छ एउटा चाहिँ नन शिफ्टेड हेड अब शिफ्टेड हेड भनेको चाहिँ माथि हामीले त्यसलाई कसेर हामीले सेन्टर गरिसकेपछि चाहिँ त्यसको हेडलाई चाहिँ अलिकति स्क्रुलाई चाहिँ लुज गरेर हामीले सिफ्ट गर्न सक्छौँ त्यसले पनि हामी यसलाई सिफ्ट गर्न सक्छौँ भनेको अब यो भनेको चाहिँ दुईटा अब त्यसपछि लेबलिङ अनि एलिमिनेसन अफ प्यारालेक्स छ लेबलिङ भनेको चाहिँ के हो भन्दाखेरि इन दिस स्टेप लेबलिङ द इन्स्ट्रुमेन्ट विथ द हेल्प अफ लेग अर ट्राइपोड द्याट इज कल्ड एप्रोक्सिमेट लेबलिङ बाई ब्रिङ्गिङ द बबल टुवार्ड्स द सेन्टर टु एचिभ दिस टु लेग्स अफ ट्राइपोड आर मुभ एन्ड द डाउन अन्टिल द बबल इज जस्ट मुभ्स टुवार्ड द सेन्टर आफ्टर बबल इज मुभ्स टुवार्ड द सेन्टर द स्क्रु आर मुभ्स फलोइङ वे है त हामी यस्तो वेमा चाहिँ गर्छौँ मुभ गर्छौँ अब दुईटा स्क्रुलाई चाहिँ हामी घुमाउँछौँ भित्रतिर घुमाउँछौँ अनि यो बिचमा आएन भनेपछि त्यसपछि फेरि यसले चाहिँ 180 डिग्रीमा घुमाउने त्यसपछि चाहिँ दुईटा अर्को स्क्रुलाई घुमायो भने यसलाई चाहिँ हामी सिम्पली बबललाई चाहिँ बिचमा ल्याउन सक्छौँ अब अहिले चाहिँ मैले
एलिमिनेसन अफ प्यारालेक्स अथवा त्यसको फोकसिङको चाहिँ अहिले नोट ल्याउन असमर्थ छु। त्यसलाई चाहिँ म नेक्स्ट भिडियोमा सर्ट नोटमा सबैलाई चाहिँ म कभर गर्नेछु। अब यसको चाहिँ डिमान्ड भएको कारणले चाहिँ मैले यो भिडियो आज यत्तिकै बनाएको। अब आजको चाहिँ हामी अन्तिम थ्योरीतिर जान्छौँ। अब यसले चाहिँ म यसकै पार्ट 2 मा चाहिँ अर्को यो रिलेटेड सबै थ्योरीलाई चाहिँ कभर गर्नेछु है। सर्ट नोट रिलेटेड यो छुटेको थ्योरीलाई चाहिँ म सबै कभर गर्नेछु। फर्स्ट अफ अल कुरा गरौँ क्लोजिङ इररको है। अब यो चाहिँ अन्तिम हाम्रो थ्योरी हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट थ्योरी छ यो पनि है। त्यो क्लोजिङ इरर भनेको चाहिँ यो चाहिँ सर्ट नोटमा सोधिने गर्छ। इन अ क्लोज ट्राभर्स इफ लिनियर एज वेल एज द एङ्गुलर मेजरमेन्ट आर करेक्टेड देन फलोइङ कन्डिसन मस्ट बी सेटिस्फाइड। द एबोभ कन्डिसन आर नट सेटिस्फाइड द क्लोजिङ इरर इज इक्वल टु यो यसबाट चाहिँ हामी क्लोजिङ इरर निकाल्छौँ। स्क्वायर रुट अफ समेसन अफ डिपार्चरको स्क्वायर प्लस समेसन अफ ल्याटिट्युडको स्क्वायर भनेको चाहिँ हाम्रो क्लोजिङ इररलाई चाहिँ हामी सेटिस्फाई गर्न सक्छौँ अथवा यसले चाहिँ इक्वल यसले चाहिँ क्लोजिङ इरर चाहिँ हटाउन सक्छौँ। यति भनेको चाहिँ हाम्रो क्लोजिङ इरर हो। सो आजको लागि चाहिँ यति नै। अब म यो सर्वे रिलेटेड सर्ट नोट लगायत लङ नोट अनि यसको डेरिभेसन चाहिँ सबैले चाहिँ नेक्स्ट पार्टमा कभर गर्नेछु। सो आजको लागि चाहिँ भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला। सो थ्याङ्क्स फर वाचिङ, गुड बाई एन्ड टेक केयर।